सो हेलो गाइज, यो चाहिँ हाम्रो पाइथन बेसिक्स इन नेपाली सिरिजको 11 औँ भिडियो र यो भिडियोमा चाहिँ हामी पाइथन कन्डिसनल हेर्छौँ। वेल, कन्डिसनल भनेको चाहिँ कुनै पनि प्रोग्रामको लजिकल बिल्डिङ ब्लक हो र यसले चाहिँ हामीले प्रोग्रामको फ्लो चाहिँ कन्ट्रोल गर्न सक्छौँ। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म हामीले के हेऱ्यौँ भनेपछि हाम्रो चाहिँ हामीले प्रोग्राम रन गर्दा सबै स्टेटमेन्टहरू सिक्वेन्सियली रन भइरहेको हुन्छ, तर कति बेला चाहिँ यस्तो सिचुएसन आउँछ जति बेला चाहिँ हामीले कोडको सर्टेन पोर्सन चाहिँ नि पार्टिकुलर कन्डिसन मिट भएपछि मात्र हामीले रन गर्छौँ, अथवा चाहिँ पार्टिकुलर कन्डिसन मिट भएपछि चाहिँ हामीले त्यो कोडको पोर्सनलाई चाहिँ हामीले जस्ट रन गर्दैनौँ, स्किप गरिदिन्छौँ। सो यो इफ कन्डिसनल बुझ्नलाई एउटा चाहिँ रियल लाइफ सिनेरियो चाहिँ एज्युम गरौँ होइन। जस्तै चाहिँ वेदर चाहिँ सन्नी छ भने एकदम घाम लागिरहेको छ अरे होइन, भनेपछि चाहिँ हामीले के गर्छौँ, हामीले पङ्खा खोल्छौँ, हामीले चाहिँ शीतल चाहिने हुन्छ किनभने अभियसली वेदर चाहिँ सन्नी भए घाम लागिरहेछ भने घरभित्र पनि गर्मी नै हुन्छ, भन्नाले चाहिँ घाम चर्को लायो छ भने हामीले फ्यान खोल्छौँ। सो यहाँ चाहिँ एउटा कन्डिसन के आयो भने हामीले फ्यान अन गर्नलाई घाम चाहिँ चर्को लाग्नु पऱ्यो। सो यो चाहिँ एकदम रियल लाइफ सिनेरियो तपाईँले एज्युम गर्न सक्नुहुन्छ। एउटा अर्को इक्जाम्पल चाहिँ हेरौँ होइन, जस्तै चाहिँ मानौँ तपाईँलाई चाहिँ फिल्म हेर्न जान मन लाग्यो अरे, तपाईँ घर बस्दा बस्दा एकदम बोर भइसक्नुभयो, तर तपाईँ एक्लै फिल्म हेर्न जान चाहनुहुन्न। सो तपाईँले चाहिँ के गर्नुहुन्छ, आफ्नो साथीलाई चाहिँ अब टेक्स्ट गर्नुहुन्छ अथवा चाहिँ कल गर्नुहुन्छ, जाऊँ न त फिल्म हेर्न। अनि तपाईँ एक्लै त जानेवाला हुनुहुन्न, तपाईँले साथीलाई भन्नुभयो। सो तपाईँ चाहिँ फिल्म हेर्न जाने नजाने भन्ने कुरो चाहिँ तपाईँको साथीको डिसिजनमा भर पर्ने भयो, भन्नाले उसले पनि हुन्छ जाम न त भन्यो भने तपाईँले फिल्म हेर्न पाउनुभयो, होइन उसले चाहिँ नजाम भनेपछि तपाईँ एक्लै जान चाहनुहुन्न, त्यही भएर तपाईँले फिल्म हेर्न पाउनु हुने भएन। यसको चाहिँ जस्ट सिम्पल फ्लो चार्ट बुझौँ होइन, जस्तै यहाँ सेन्टरमा डायमन्ड बक्समा चाहिँ वाच मुभी भनेर छ। सो यो चाहिँ क्वेसन सोधेको फिल्म हेर्ने त भनेर, अनि यस चाहिँ कति बेला हुन्छ, यदि फ्रेन्ड कम्स भन्नाले चाहिँ साथी आउँछ भनेपछि यस हुन्छ भने साथी पनि फिल्म हेर्न जान्छ, अनि वाच मुभी चाहिँ नो हुन्छ कति बेला, जति बेला चाहिँ फ्रेन्ड डजन्ट कम भन्नाले चाहिँ अब साथीले चाहिँ होइन नजाने भनेपछि त तपाईँ एक्लै जान चाहनुहुन्न, त्यही भएर तपाईँले पनि फिल्म हेर्न पाउनु भएन। सो यसको लागि इफ एल्सको एउटा सिडो हेरौँ। सो इफ फ्रेन्ड कम्स गोइङ टु थिएटर, एल्स नट गोइङ टु थिएटर, यसैलाई चाहिँ जस्ट कोडमा लेख्नु पऱ्यो भने तपाईँले यहाँ राइट साइडमा कोड स्निपेटमा हेर्न सक्नुहुन्छ। इफ फ्रेन्ड अन्डरस्कोर कम्स इक्वल्स इक्वल्स ट्रु, भन्नाले चाहिँ यो कन्डिसन ट्रु छ भने तपाईँले यहाँ ध्यान दिनु होला, हामीले इक्वल इक्वल अपरेटर युज गरेको छौँ, यो चाहिने कुरा हामीले पाइथन अपरेटरमा पढिसकेको छौँ। सो इफ फ्रेन्ड अन्डरस्कोर कम्स इक्वल्स इक्वल्स ट्रु भयो भने चाहिँ गो टु मुभी ट्रु भयो, एल्स गो टु मुभी चाहिँ फल्स भयो। ओके, यसको लागि चाहिँ एउटा रियल लाइफ इक्जाम्पल हेरौँ। जस्तै चाहिँ इक्जामको रिजल्ट आएको छ अरे, अनि इक्जामको स्कोर चाहिँ 40 भन्दा बढी छ भने इक्जाम पास भयो, अदरवाइज चाहिँ फेल भयो। सो यो एकदम इफ र एल्स चाहिँ इम्प्लिमेन्ट गर्ने सिनेरियो देखियो होइन, भन्नाले सर्टेन कन्डिसनमा इक्जाम पास भयो त्यो भनेको स्कोर 40 भन्दा ठुलो हुनु पऱ्यो, अरू कन्डिसनमा फेल हुने भयो। सो यसैको कोड स्निपेट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। इक्जाम्पलमा एउटामा चाहिँ पास भएको कोड स्निपेट छ, अर्कोमा चाहिँ फेल भएको कोड स्निपेट छ। वेल, यहाँ इनपुट भन्ने पनि फङ्सन हामीले युज गरेर हामीले चाहिँ युजर इनपुट लिएको छौँ स्कोरको लागि, तपाईँले त्यसमा धेरै ध्यान नदिनुहोस्, तपाईँले मेनुअली पनि भ्यालु दिएर यो रन गर्न सक्नुहुन्छ। यो पाइथनको युजर इनपुट फङ्सन चाहिँ हामी पछि छुट्टै पढि नै हाल्छौँ। वेल, अब अहिलेसम्म हामीले एउटा मात्र कन्डिसन चेक गऱ्यौँ, अब मल्टिपल कन्डिसनको सिनारियो हेरौँ होइन। जस्तै अघिकै स्कोरवाला इक्जामलाई चाहिँ अलिकता मोडिफाई गरौँ। सो अघि चाहिँ हामीले पास र फेल मात्र भनेको थियौँ, अब चाहिँ स्कोर कति आएको छ त्यसको बेसिसमा चाहिँ हामीले सर्टन रिमार्क दिनु पऱ्यो। सो यहाँ चाहिँ 4 वटा लिस्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ। स्कोर 90 भन्दा ठुलो आयो भने हामीले एक्सिलेन्ट भन्ने रिमार्क दिनु पऱ्यो, स्कोर 70 भन्दा ठुलो र 90 अथवा 90 भन्दा सानो आयो भने रिमार्क गुड दिनु पऱ्यो, स्कोर 50 भन्दा ठुलो र 70 अथवा 70 भन्दा सानो आयो भने रिमार्क पुअर दिनु पऱ्यो, र त्यसै गरी स्कोर 50 अथवा त्योभन्दा तल आयो भने चाहिँ हामीले रिमार्क फेल भनेर दिनु पऱ्यो। सो कसरी गर्ने त, सो यसको लागि चाहिँ स्टेप बाई स्टेप हामीले एउटा सिम्पल फ्लो चार्ट बनाऊँ। जस्तै सबभन्दा पहिले हामीले डायमन्ड बक्समा इज स्कोर ग्रेटर देन 90 भनेर सोध्यौँ, यदि यो भ्यालु चाहिँ यस ट्रु आयो भने चाहिँ हामीले के गर्छौँ, एक्सिलेन्ट भन्ने रिमार्क दिन्छौँ। अब यो कन्डिसन मिट भएन भनेपछि फेरि हामीले स्कोर के चेक गर्ने भयो भनेपछि, ओके स्कोर 70 भन्दा ठुलो र 90 अथवा 90 भन्दा सानो छ त, यो रेन्जमा पर्छ त भनेर चेक गर्छौँ। अब यसले चाहिँ यस भनेर अथवा चाहिँ ट्रु भन्ने दियो भनेपछि अब हामीले रिमार्क गुड भन्ने दिने भयो। त्यसै गरी यसले पनि नो दियो भने फेरि हामीले स्कोर के चेक गर्छौँ भने, ओके स्कोर चाहिँ 50 भन्दा ठुलो र 70 अथवा 70 भन्दा सानोको रेन्जमा पर्छ त भनेर फेरि चेक गर्छौँ। अब यसले यस दियो भने हामीले चाहिँ पुअर भन्ने रिमार्क दिनु पऱ्यो। तर यो पनि कन्डिसन मिट भएन भने अब फेरि हामीले के चेक गर्नु पऱ्यो भने, ओके स्कोर चाहिँ 50 अथवा 50 भन्दा तल छ त भनेर चेक गर्छौँ, यस भयो भने फेल दिन्छौँ। तर तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने, स्कोर पहिलो 3 रेन्जमा परेन भने चाहिँ अभियसली यो 4th नै कन्डिसन चाहिँ अप्लाई हुन्छ, त्यही भएर यो पार्टलाई चाहिँ हामीले सिधै डिस्कार्ड गरिदिन सक्छौँ। अनि यो 3rd कन्डिसन चेक गर्दाखेरि चाहिँ फल्स आयो अथवा चाहिँ नो भयो एन्सर भनेपछि हामीले सिधै रिमार्क फेल्ड भनेर दिने भयो। अब यसलाई चाहिँ हामीले इफ एलिफको चाहिँ चेन अथवा इफ एलिफ ल्याडर पनि भनिन्छ, त्यो युज गरेर चाहिँ हामीले
गर्नुपर्ने हुन्छ किनभने हामीले यहाँ मल्टिपल कन्डिसन चेक गर्नुपर्ने छ सो सबभन्दा पहिले हेरौँ कोर्स निपेटमा हामीले चाहिँ स्कोर ग्रेटर देन 90 भनेर चेक गऱ्यौँ छ भने प्रिन्ट एक्सिलेन्ट भयो अरू जम्मै कोड चाहिँ नि डिस्कार्ड हुने भयो रन हुने भएन कन्डिसनलमा के हुन्छ भनेपछि एउटा कन्डिसनलको चाहिँ भ्यालु मिट भइसकेपछि त्यो पार्ट मात्र रन हुन्छ बाँकी जम्मै पार्ट चाहिँ डिस्कार्ड हुन्छ इफ एल इफ अथवा इफ एल्समा अब होइन फर्स्ट कन्डिसन फल्स आयो भने फेरि अब के चेक गर्ने भनेपछि एल इफ भनेर ओके स्कोर चाहिँ नि 70 ठुलो र 90 अथवा 90 भन्दा सानो छ त आयो भने फेरि हामीले रिमार्क गुड भनेर चाहिँ नि प्रिन्ट गर्ने भयौँ यो पनि कन्डिसन फेरि फल्स आयो भने फेरि हामीले के चेक गर्छौँ ओके स्कोर चाहिँ नि ग्रेटर देन 50 र 70 अथवा 70 भन्दा सानो छ त भनेर चेक गर्छौँ यो कन्डिसन ट्रु आयो भने चाहिँ हामीले रिमार्क पुअर दिने भयौँ र लास्टमा चाहिँ हामीले स्कोर 50 अथवा 50 भन्दा सानो कम्पेयर गर्न सक्थ्यौँ तर हामीले अघि भर्खर फ्लो चार्टमा जसरी डिस्कार्ड गऱ्यौँ त्यसरी यहाँ पनि डिस्कार्ड गऱ्यौँ सिधै एल्स भनेर राख्यौँ सो माथिको जम्मै कन्डिसन मध्ये कुनै पनि कन्डिसन मिट भएन भने सिधै एल्सको पार्ट एक्जिक्युट हुन्छ त्यो भनेको फेल्ड भनेर आउटपुट देखाउँछ सो तपाईँले यही कोडको चाहिँ दुईवटा इक्जाम्पल हेर्न सक्नुहुन्छ स्कोरको डिफ्रेन्ट भ्यालुमा र त्यसको चाहिँ आउटपुट पनि दिएको छ वेल तपाईँले यो कोडिङहरूमा धेरै टेन्सन नलिनुहोस् यो सोर्स कोड जम्मै हाम्रो गिटहबमा एभाइलेबल छ हामीले भनि नै रहेको छौँ प्रत्येक भिडियोमा र यसको लिङ्क त तपाईँले डिस्क्रिप्सनमा पाइ नै हाल्नुहुन्छ जस्ट त्यसलाई डाउनलोड गर्नुहोस् त्यो कोड हेर्नुहोस् बुझ्नुहुन्छ त्यस्तो चाहिँ केही गाह्रो छैन ओके अर्को चाहिँ कुरा के बुझ्नुपर्छ भने सो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू जस्तै जावा सीहरूमा हामीले इफ एल्स कन्डिसनको ब्लकलाई चाहिँ नै कर्ली ब्र्याकेटभित्र राख्छौँ तर पाइथनको चाहिँ हामीले पहिले कुरा गरेको थियौँ यसले रिडेबिलिटी बढाउँछ सो रिडेबिलिटी बढाउने अर्को एउटा फिचर पाइथनको भनेको इन्डेन्टेसन नै हो इन्डेन्टेसन भनेको केही पनि होइन जस्ट के हो भनेपछि चाहिँ नि स्पेस अथवा ट्याब हो तपाईँले यहाँ सिम्पली यसको इक्जाम्पल हेर्नुहोस् होइन सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रत्येक इफ एलिफ र एल्सभित्रको चाहिँ जुन यो कोड पार्ट छ होइन कोड ब्लक छ त्यसलाई चाहिँ हामीले सर्टेन होरिजेन्टली स्पेस दिएर राखेको छौँ अथवा ट्याब पनि भन्न सक्नुहुन्छ त्यही नै इन्डेन्टेसन हो पाइथनमा सो अर्को यो चाहिँ डिपर इन्डेन्टेसन भन्ने कन्सेप्ट छ यो चाहिँ तपाईँ इफ ब्लकभित्र जति भित्र जानुहुन्छ त्यति चाहिँ नि यो स्पेस बढ्दै जान्छ सो सिम्पली यहाँ चाहिँ हामीले एउटा कोरोनाको सिम्टम्सहरू चेक गरेको छौँ र चाहिँ यो प्रत्येक सिम्टम ट्रु भयो भने चाहिँ यु माइट ह्याभ काउट कोभिड 19 भनेर चाहिँ यसले आउटपुट दिने भयो सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इफ ब्लक चाहिँ नि जति भित्र नेस्टेड हुँदै गएको छ त्यति चाहिँ नि होरिजेन्टली स्पेस लेफ्ट साइडबाट बढ्दै गएको छ ओके पाइथनमा अर्को कन्डिसनल असाइनमेन्ट भन्ने पनि छ जस पहिला सबभन्दा पहिले एउटा हेरौँ जस्तै एउटा कुनै कन्ट्री छ त्यसले चाहिँ नि म्यारेजको लागि अलाउ गर्ने एज भनेको ग्रेटर देन 20 हो अरे सो सिम्पली हामीले एउटा के गर्न सक्छौँ भने इफ एल्स युज गरेर चाहिँ एजलाई हामीले चेक गर्न सक्छौँ एज ग्रेटर देन 20 भनेर चेक गर्छौँ यदि यो कन्डिसन मिट भयो अर्थात् एज ग्रेटर देन 20 आयो भनेपछि हामीले अलाउ म्यारेज ट्रु गर्छौँ अदरवाइज फल्स गर्छौँ तर पाइथनमा हामीले अर्को यसलाई अप्रोच के गर्न सक्छौँ भने हामीले असाइनमेन्ट अपरेटरमा इफ कन्डिसनल युज गर्न सक्छौँ जस्तै तपाईँले यहाँ तलको कोड स्निपेटमा हेर्न सक्नुहुन्छ अलाउ अन्डर्सको म्यारेज इक्वल्स ट्रु इफ एज ग्रेटर देन 20 एल्स फल्स सो यसले के गर्छ भने अलाउ अन्डर्सको म्यारेजमा ट्रु असाइन गर्छ कति बेला इफ एज ग्रेटर देन 20 भन्नाले एजको भ्यालु 20 ठुलो भयो भने यसले ट्रु असाइन गर्ने भयो अरू जम्मै कन्डिसनमा यसले चाहिँ अलाउ अन्डर्सको म्यारेजले फल्स असाइन गर्ने भयो सो एजको भ्यालु चाहिँ नि 20 अथवा 20 भन्दा बिलोमा यसले चाहिँ फल्स असाइन गर्ने भयो सो यो पनि एउटा पाइथनको चाहिँ नि राम्रो फिचर हो तपाईँहरूलाई मैले भनिदिइराखेको यो चाहिँ एकदम युजफुल हुनसक्छ जस्तै तपाईँले यहाँ अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ एक्स इजकल्स टु वाई प्लस वान इफ वाई मोडलो 2 इक्वल्स इक्वल्स 0 एल्स वाई यो चाहिँ भनेको के भनेपछि सबभन्दा पहिले इफभित्रको कन्डिसन हेरौँ वाई मोडुलो 2 इक्वल इक्वल 0 सो कुनै पनि नम्बरलाई 2 डिभाइड गर्दा रिमाइन्डर कति बेला 0 आउँछ त जति बेला त्यो नम्बर इभन नम्बर हुन्छ सो वाईको चाहिँ नि इभन भ्यालुलाई यसले वाई प्लस वान दिने भयो वाईको अड भ्यालुको लागि एल्स पार्टमा चाहिँ वाई मात्र छ सो वाई दिने भयो भन्नाले वाईको जुनसुकै भ्यालु होस् एक्सको भ्यालु अलवेज अड आउने भयो यो चाहिँ मैले तपाईँलाई कन्डिसनल असाइनमेन्ट भेरिएबलको बिचमा पनि गर्न सकिन्छ भनेर देखाउन खोजेको हो सो गाइज यही नै यो भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला अब हामी नेक्स्ट भिडियोमा पाइथन फङ्सनहरू हेर्छौँ हस् त धन्यवाद